प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गरेको बताउनु भएको छ। भ्रष्टाचार विरुद्ध अभियान सञ्चालन गर्दा केही मान्छेहरू विक्षिप्त भएको पनि प्रधानमन्त्री दाहालको भनाइ रहेको थियो। गोर्खाको भत्सेकमा यङ कम्युनिस्ट लिग YCL नेपालको कार्यक्रमलाई आज सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री दाहालले सुशासनको पक्षमा सरकारले अभियान सञ्चालन गरेको दावी गर्नुभयो। जनतालाई राहत दिने र मुलुकमा सुशासन कायम गर्ने अभियानमा सरकार रहेको उहाँको भनाइ रहेको थियो। सरकारले मुलुकमा देखा परेको आर्थिक सङ्कट समाधान गर्नका लागि निजी र सार्वजनिक क्षेत्रलाई परिचालन गर्ने नीति लिएको र त्यो काम आफू प्रधानमन्त्री भएदेखि नै थालिएको दाहालले बताउनुभयो। सरकारले मिटर ब्याज पीडित र लघु वित्त पीडितका पक्षमा पनि काम थालिएको उहाँको तर्क रहेको छ। त्यस्तै राजनीतिक परिवर्तनबाट प्राप्त उपलब्धि विरुद्ध प्रहारको प्रयास भएको पनि प्रधानमन्त्री दाहालको भनाइ रहेको थियो। माओवादी केन्द्रलाई पुनः जनताको पार्टीका रूपमा स्थापित गर्दै परिवर्तनका उपलब्धि बनाउनु पर्नेमा उहाँको जोड रहेको छ। प्रधानमन्त्री दाहालले आगामी चीन भ्रमणले नेपालको विकास र देशको उत्तरी क्षेत्रका नाका खोल्ने लगायतका एजेन्डा रहेको बताउनुभयो।